आर्थिक वर्ष 2079-80 को फागुनसम्म तथा अघिल्लो आर्थिक वर्षका आर्थिक सामाजिक गतिविधिको उपलब्धि एवं स्वको विश्लेषण सहितको आर्थिक सर्वेक्षण 79-80 र सार्वजनिक संस्थानहरूको वर्तमान कार्य सम्पादनको अवस्था, वित्तीय अवस्था र समस्या तथा चुनौतीहरूको विश्लेषण सहितको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 यस सम्मानित सङ्घीय संसद समक्ष पेश गरेको छु। 2023 विश्व आर्थिक गतिविधिमा सुस्तता आई स्वको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा संकुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने 16% हुने अनुमान छ। वस्तु आयातमा भएको संकुचन र समष्टिगत मागमा आएको कमीको कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्य स्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावकलन र विपेषण आप्रहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 संक्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। कुल जडित विद्युत क्षमता 2,666 मेगावाट पुगेसँगै वर्षायाममा विद्युत निर्यात समेत हुन थालेको छ। आधारभूत तहमा खुद भर्ना दर बढेको छ। मातृ मृत्युदर, बाल मृत्युदर र नवजात शिशु मृत्युदर घटेको छ। आधारभूत खानेपानी र विद्युतमा पहुँच करिब 95% जनसङ्ख्या पुगेको छ। समग्रमा सामाजिक तथा भौतिक पूर्वाधारको क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल भएको छ। यसपटकको आर्थिक सर्वेक्षणमा राष्ट्रिय जनगणना, 2078 बमोजिमको जनसाङ्ख्यिक संरचना र जनसाङ्ख्यिक लाभलाई आर्थिक दृष्टिकोणबाट विश्लेषण गरी छुट्टै अध्यायको रूपमा प्रस्तुत गरिएको छ। साथै जलवायु परिवर्तन, दीर्घकालीन विकास लक्ष्य जस्ता समसामयिक विषयवस्तु समेत समेटिएको छ। सरकारले कार्यान्वयनमा ल्याएका शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार लगायतका राष्ट्रिय कार्यक्रमको सिंहावलोकन समेत गरिएको छ। सार्वजनिक संस्थाको वार्षिक स्थितिको समीक्षाका विषयमा यस अन्तर्गत सार्वजनिक संस्थानको क्षेत्रगत अवस्था, वित्तीय कार्य सम्पादन विश्लेषण, व्यवस्थापकीय विश्लेषण र विनिवेशको अध्यावधिक अवस्थाको साथै सार्वजनिक संस्थान व्यवस्थापनका विविध पक्षको अध्ययन गरी मूल्याङ्कन गरिएको छ। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079-80 असारसम्म रु 6,18,00,000,000 पुगेको छ। आर्थिक वर्ष 78-79 सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6,16,00,000,000 बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ। कोषमा व्यवस्था नभएको दायित्व अनफन्डेड लायबिलिटी 20.3% घटेको छ। सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भई रु 5,75,00,000,000 पुगेको छ।
प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राखिरहन आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी प्रविधि र सक्षम व्यवस्थापन सहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको छ। सार्वजनिक क्षेत्रभित्र राख्न आवश्यक संस्थानको संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखिन्छ। निजीकरण गरिएका गरिने र सरकारी स्वामित्वमा सञ्चालन हुने सबै प्रकारका सार्वजनिक संस्थान उद्देश्य अनुरूप सञ्चालन भए नभएको वस्तु तथा सेवाको गुणस्तर र सेवाग्राही सन्तुष्टि समेत अनुगमन एवं मूल्याङ्कन गरी नियमित सुधार गर्दै जानुपर्ने देखिएको छ। अब म सम्मान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले आर्थिक सर्वेक्षण 2079-80 र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 सभा समक्ष पेश गर्दछु। धन्यवाद। जय नेपाल।